गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्ड प्रेमी जनतालाई अलग राज्य गोर्खाल्यान्डको लागि आआफ्नै घरमा कन्तुर राखेर पैसा संग्रह गर्ने अपील गरेको छ। यसका साथै समूहका कार्यकर्ताहरूले आजदेखि नै आआफ्नो घरमा एक एकवटा कन्तुर राखेर गोर्खाल्यान्डको लागि अर्थ संग्रह गर्न सुरु गरिएको समूहका संयोजक किशोर प्रधानले बताएका छन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट आज हामी तपाईँहरूको यो प्रेस ग्रिलमा भेला भएको छौँ। हामी भर्खरै मात्र हाम्रो समूहको अभियन्ताको टिमको एउटा सभा बसेर आएको छौँ। विशेष अहिले हाम्रो गोर्खाको महान चाड दसैँको मुखमा छौँ, यसै कारणले गर्दाखेरि सम्पूर्ण गोर्खामा साथै हाम्रो यो जुन चाहिँ दुर्गा पूजा मनाउने जुन हामी समुदायहरू छौँ सम्पूर्णमा यसको हामी बधाई शुभकामना टक्राउँछौँ। अर्को कुरो तर एकापट्टि यो छ भने अर्कोपट्टि हामीले अलिकति चिन्ता पनि व्यक्त गरिरहेछौँ। हुनु त हाम्रो यो सब्जेक्ट होइन, तर पनि यो धेरै हिसाबमा यसलाई हामीले याद गर्नै पर्ने हुन्छ। जुन प्रकारको प्रत्येक वर्ष है हाम्रो श्रमजीवीहरूमाथि एउटा शोषणको पराकाष्ठ देखिन्छ है, अवहेलित बनाइन्छ, वर्षैपछि हामीले माग्नै पर्ने अनि उनीहरूले अलिकति यो अर्थनीति मात्रै होइन, यो हेर्नुहोस् यो स्वाभिमान हो यो है, र यो पनि आज बरकरार छ। दसैँको सम्मुखीनमा हाम्रो हजारौँ चियाबारी श्रमिकहरूको बजेट के हुन्छ त्यो चिन्तितमा आज हामी पनि छौँ। हामी चियाबारी सङ्घर्षमा आज छैनौँ, हाम्रो त्यो एजेन्डा होइन, तर हामी चिन्तित छौँ। अनि भविष्यमा यो सङ्घर्षमा जसले पनि अराजनीतिक हिसाबमा सङ्घर्ष अगाडि बढाएर लिएर जान्छ त्यसमाथि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह निश्चय नै त्यो सङ्घर्षमा हामी साथ छौँ हुन्छौँ भन्ने हामीलाई लागेको छ। अनि यो पनि म भन्छु, हाम्रो समूहले यो पनि चर्चा गर्यो, विभिन्न व्यवस्थाले विकासको कुरो गरे तापनि मूल कुरो आज दार्जिलिङ र कालिम्पोङ र मिरिकको बेसीभाग क्षेत्रमा बस्ने हाम्रो गोर्खाहरूलाई यो व्यवस्थाले केही फाइदा दिन सकिरहेको छैन, जुन जिटिए व्यवस्था भनौँ जुन डिजिएसी व्यवस्था भनौँ। यसैले गर्दाखेरि ती क्षेत्रको हजारौँ गोर्खाहरूले दिएको त्याग र बलिदान, ती क्षेत्रबाट दिएको शहीदी, ती क्षेत्रबाट दिएको सम्पूर्ण त्याग र बलिदान ती क्षेत्रको लागि काम आएन। यसैले गर्दा हामी यसमा पनि थपेर के भन्न चाहन्छु भने चियाबारी श्रमिकको शोषणको मुक्तिको निम्ति पनि छुट्टिएर राज्य गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने हाम्रो एउटा यो एकदम स्पष्ट टेक हो। अब हामी मूल जग्गामा हामी आउँछौँ है। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, यो समूह हो अराजनैतिक समूह हो, हामीले अराजनैतिक हिसाबमा यसलाई सङ्घर्ष अगाडि लिएर जाने हामीले योजनाहरू प्रशस्त योजना बनाइरहेको छौँ। तर जति जति अगाडि बढेर जान्छौँ त्यति त्यति देशको व्यवस्था अथवा हामीलाई शोषण गर्ने प्रत्येक समूहहरूले हामीलाई काहीँ न काहीँबाट हामीलाई षड्यन्त्र गरिरहेको, हामीलाई भुलिरहेको अथवा हाम्रो माइन्ड डाइभर्ट गरिरहेको स्थिति हामी पाउने गर्छौँ। त्यो कुनै न कुनै रूपमा होस्, त्यो मध्ये एउटा कुरो के आयो भन्दाखेरि हिजो अस्ति मात्रै एउटा चर्चा आयो। यो चर्चा चाहिँ मलाई तब अलिकति सिरियस लाग्यो, यो चर्चा दार्जिलिङदेखि बाहिरका गोर्खाहरूले पनि यो माथि चर्चा गर्यो, जस्तो बिहारको केही जिल्ला, बङ्गालको केही भूभागहरूलाई लिएर सीमाञ्चल प्रदेश भन्ने कुरा है, र यो सीमाञ्चल प्रदेशको उपज के हो, कसले उपज गर्यो, कि सरकारकै ब्रेन हो यो, कि कसै राजनीतिक दलहरूको अथवा कसै इन्टेलिजेन्स एजेन्सीहरूको उपज हो, यो कसको उपज हो त्यो हामीलाई थाहा छैन। तर जसरी पनि आयो यो, जसरी पनि आज बसको रूपमा भइरहेछ, त्यो पूर्ण रूपमा भारतीय गोर्खाहरूको आइडेन्टिटीको सवालको विपरीत सब्जेक्ट भएर आइरहेको छ। हामी यो सवाललाई, यो विषयलाई पूर्ण रूपमा हामी खारिज गर्न चाहन्छौँ, किनभने आज यो सवालमा
हामी एउटा कुरा भन्ने गर्छौँ, तापकेको तापबाट उफ्रिँदाखेरि भुप्रोमा पसेको जस्तो। आज एउटा समूह, एउटा राजनीतिक दल, एउटा शोषकबाट त्यहाँबाट निस्किनुको लागि प्रयास गर्दाखेरि, भन्नुको मतलब चाहिँ बङ्गालको सरकारको जुन शोषण अत्याचारको मुक्तिको निम्ति हामीले बाटो खोजेको मात्र चाहिँ होइन, अर्को ठाउँमा जानु खोजेको मात्र चाहिँ होइन, त्यसको मुक्तिको निम्ति मात्रै होइन, हाम्रो आफ्नो स्वाभिमान, हाम्रो चिन्हारी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति यो सङ्घर्ष हो। त्यसैले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू प्रत्येक गोर्खाल्यान्डको शब्द उच्चारण गर्दाखेरि हामी ती शहीदहरूको स्मरण गर्नैपर्छ। ती शहीदले दिएको त्याग, बलिदान, जेलको कटनी, पताडना, कुटै खानु, हात भाँच्नु, घर जेल्नु, बलात्कृत हुनु, ती सम्पूर्णको एउटै लक्ष्य थियो, छुट्टै राज्य गोर्खाल्यान्ड। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण गोर्खाको जनमानसमा यो कुरो आलो राख्न चाहन्छौँ कि यो बङ्गाल सरकारको अत्याचारको निम्ति हामी मुक्तिको लागि अर्को व्यवस्थामा जानु मात्रै होइन, यो हाम्रो भारतीय गोर्खाहरूको चिन्हारी र हाम्रो राजनीतिक सुरक्षा अनि हाम्रो के अरे गोर्खाले दिएको त्याग र बलिदानको मूल्याङ्कनको निम्ति पनि हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ। यही एउटा वान पोइन्ट एजेन्डा हाम्रो भएको कारणले गर्दाखेरि गोर्खाहरूको, भारतीय गोर्खाहरूको अस्मिता र अस्तित्व, चिन्हारी र सुरक्षाको निम्ति मात्रै हामी कुनै पनि व्यवस्था अथवा कुनै पनि छुट्टै राज्यको नामकरणलाई हामी त्यसलाई समर्थन गर्छौँ, जहाँ चाहिँ गोर्खाल्यान्ड राज्य भएको हुनुपर्छ, जहाँ चाहिँ हाम्रो गोर्खाहरूले हाम्रो चिन्हारी र हाम्रो सुरक्षाको निम्ति उनीहरू निश्चिन्त बस्नु सक्नुपर्छ। तर यो अहिले जुन सीमाञ्चलको कुराहरू हुँदैछ, यो पूर्ण रूपमा हाम्रो गोर्खाहरूको आइडेन्टिटीको प्रश्नको अथवा आइडेन्टिटीको सवाललाई एड्रेस गर्ने खालको यो व्यवस्था अथवा यो सीमाञ्चल राज्य नै होइन। र यसले गर्दाखेरि यो बिचमा अब 2024 चुनाव आउँदैछ, र यो 2024 चुनावको समयमा यो सीमाञ्चल राज्य गठन अनि सीमाञ्चल राज्यभित्र फेरि अर्को एउटा व्यवस्था गोर्खाको निम्ति भन्ने कुराहरू उड्नु सक्छ, आउनु सक्छ। हेर्नुहोस्, हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अराजनीतिक संस्था मात्रै हामी भनेर हाम्रो कुरोलाई हामी यहाँ विराम लाउन चाहँदैनौँ। हामी देशको राजनीतिक पूर्ण रूपमा हामी अध्ययन गरेर हामी काम गर्ने गर्छौँ, देशको राजनीति पूर्ण रूपमा बुझेर हामी हाम्रो काम गर्ने गर्छौँ। त्यसले गर्दाखेरि आउने खतराहरूलाई पनि हामी अहिलेदेखि सतर्कता अप्नाएर हामी काम गर्ने गर्छौँ। हामी खालि एकरो हाम्रो कामलाई अगाडि लिएर जाने मात्रै होइन, र यो खतराहरूदेखि पनि हामी हाम्रो जनमानसलाई हामी सतर्क गराउन चाहन्छौँ कि यहाँ चाहिँ हामीलाई फेरि ललिपप जस्तो देखाएर तपाईँहरूको त भइहाल्छ नि, पहिला त्यहाँबाट त छुट्टौँ भन्ने जस्तो फेरि तपाईँ हामीमा फेरि त्यो कुरो आउनु सक्दैन भन्ने कुरो होइन। त्यसैले गर्दा तपाईँ हामीले सम्पूर्ण गोर्खाले हामीले अरू कुरा केही ध्यान नदिएर हामीले हाम्रो क्षेत्र जहाँ चाहिँ हामीले अहिलेसम्म हामीले आफ्नो बसमा यो कुराहरू लिएर गइरहेछौँ, दार्जिलिङ पहाडको तराई अनि डुवर्सको भूभागलाई लिएर छुट्टै राज्य गोर्खाल्यान्डको हाम्रो एउटा नयाँ राज्य बनिनुपर्छ, जसको निम्ति केन्द्र सरकारले पनि पहल गरिसकेको छ, जसको निम्ति केन्द्र सरकारले हाम्रो सङ्कल्पत्र उल्लेख गरिसकेको छ, त्यही कुरोलाई हामीले विशेष गरी स्ट्रेस दिनुपर्छ भन्ने हामीलाई लागेको छ। हामीले यहाँ हेर्दैछौँ, हामीले हाम्रो कामहरू अगाडि लिएर जाँदैछौँ है, हामी बिस्तारै हामी पाइला सार्दैछौँ है, तर हामीले सोचेको भन्दा हामीले अहिले अलिक हामी प्रोग्रेसमा छौँ, अलिकति हामी अग्रगतिमा छौँ भन्ने हामीलाई लागेको छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई आज देशभरिको गोर्खाले हेर्नु थालेको छ, यो एउटा साह्रै सकारात्मक कुरा छ है। तर हामीले यसमा अझै पनि एउटा कुरा हामी के भन्न चाहँदैछौँ भने, हेर्नुहोस्, यो सङ्घर्ष, यो सङ्ग्राम लामो सङ्घर्ष, अधिक लामो सङ्ग्राम हो। हामीले देशको व्यवस्थालाई, देशको सरकारलाई हामीले सम्पूर्ण रूपमा हामी सक्षम छौँ, माग्नु पनि सक्षम छौँ, चलाउनु पनि सक्षम छौँ, अनि तपाईँहरूलाई सम्झाउनु पनि सक्षम छौँ भन्ने बाटो हामीले अख्तियार गरिसकेको छौँ। यसैले गर्दाखेरि हामी बौद्धिक रूपमा गोर्खाहरू आफै अथवा गोर्खाको क्षेत्रमा बस्ने हाम्रो जति पनि अन्य समुदायहरू छ,
उनीहरूको जुन ब्रेन, उनीहरूको जुन बौद्धिकता, उनीहरूको हाम्रो भौतिकता, उनीहरू हाम्रो आर्थिकतालाई एउटा समावेश गरेर हामीले सरकारलाई बुझाउन हामी सक्षम छौँ भन्ने दिशामा हामी काम गरेर जाँदैछौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हामीलाई जसले पनि यसको यो सङ्घर्षमा हामीलाई अहिलेसम्म हामीलाई सहयोग गरेर जानुभयो त्यो पर्याप्त छैन। भोलिको दिनमा अझै ठुलो सहयोगहरूको हामीले अपेक्षा राखेको छौँ, किनभने तपाईँलाई थाहा छ देशको यो जुन सत्ता छ, देशको जुन सरकार छ, मामुली सत्ता र मामुली सरकार होइन। उनीहरूकोमा यति विभिन्न संसाधनहरू छ, यदि उनीहरू हामी यदि दुर्बल भयौँ भने, हामी सङ्घर्ष गर्नु सक्षम भएनौँ भने, हामीलाई उनीहरूले यस्तो सजिलोसँग षड्यन्त्र गरेर हामीलाई सर्वनाश गर्नु सक्छ। तपाईँ देख्नु हुँदै होला नि आज देशमा आज कङ्ग्रेसको पतन, अरू दलहरूको पतन, त्यस्तो राष्ट्रिय दलहरूलाई उनीहरूले परास्त गरेर अगाडि लाने सरकारसँग हामीले हाम्रो पक्ष राख्नु भन्नु मामुली कुरो होइन। त्यसले गर्दाखेरि नाचेर गाएर गीत गाएर दुई तिनवटा सेमिनार गरेर यो सङ्घर्षमा हामी निकास पाउँदैनौँ। त्यसले गर्दाखेरि देशको व्यवस्था, राजनीति, अर्थनीति, सम्पूर्ण कूटनीति सम्पूर्ण रूपमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह स्वयं आफै अनि हामी गोर्खाहरूप्रति यो कुरोहरूमा हामी सचेत गराएर लिएर जाने हाम्रो प्रयासहरू निरन्तर रहनेछ। र अब हामीले यसको निम्ति एउटा क्रान्तिकारी पहल हामीले चाल्ने प्रयास गर्दैछौँ। हुनु त यही प्रेस गिल्डमा फर्स्ट मैले प्रेस कन्फरेन्स गर्दाखेरि, हाम्रो समूहको पक्षबाट प्रेस कन्फरेन्स गर्दाखेरि तपाईँहरूबाटै प्रश्न आएको थियो, मान्छेकोमा पैसै थिए छैन, तपाईँलाई कसरी सहयोग गर्छ? यो प्रश्न प्रेस गिल्डमा आएको थियो है। त्यति बेलामा हामीले भनेको थियौँ ज्यान दिने मान्छेले, ज्यान दिने परिवारले गोर्खाल्यान्डको निम्ति अर्थ दिनु सक्दैन र किन सक्दैन भनेर हामीले आत्मविश्वास भएर यो कुरो भनेको थियौँ, अनि अहिलेसम्म त्यो हामीलाई सहयोग पाइरहेको छौँ। तर अब यसलाई निरन्तर कसरी दिने, यसलाई कसरी राष्ट्रव्यापी बनाउने, यसलाई कसरी यो मेरो हो, मेरो रेस्पोन्सिबिलिटी हो भन्ने बनाउने हिसाबमा हामीले एउटा सहज तर क्रान्तिकारी उद्योग लिने हामीले सोच राखेको छौँ, जसको निम्ति हामीले भनेको छौँ हामीले आवश्यकतालाई राखेर इच्छालाई मारेर, हेर्नुहोस् इच्छा भनेको कुरोको टुङ्गै छैन। आज मलाई एउटा बाइकमा चढ्नु मन लाग्यो, भोलि मलाई एउटा मारुतिमा चढ्नु मन लाग्छ, पर्सि मलाई स्कर्पियोमा चढ्नु मन लाग्छ, पर्सि मलाई इनोभामा चढ्नु मन लाग्छ, त्यो इच्छा हो त्यो है। मैले त्यो देखेको छु हाम्रो धेरै मान्छेले चाहिँदो किचन पनि भत्काएर अझै राम्रो बनाएको, त्यो इच्छा हो त्यो है। तर त्यो इच्छा हामी गोर्खाले मार्नुपर्छ। मैले भन्दाखेरि तपाईँहरूले हामीलाई किन निर्देश गरेको भन्नुहुन्छ होला, तर गोर्खा आज सङ्क्रमणमा छ। आज यो गोर्खा सङ्क्रमणको स्थितिमा हामीले केही न केही रेभोल्युसनरी स्टेप उठाउनै पर्छ। जहाँ क्रान्तिको कुरा आउँछ भने त्यहाँ धेरै कुरोहरू हामीले त्याग्नु कुरा आउँछ। यसले गर्दाखेरि हामीले आवश्यकतालाई पूर्ति गरेर, इच्छालाई मारेर हामी मिनिमम एउटा दैनिक रूपमा हामीले केही न केही गोर्खाल्यान्डको निम्ति हामीले एउटा आर्थिक सङ्ग्रह गर्नुपर्छ। जुन आर्थिक सङ्ग्रह गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई मात्र दिनुपर्छ भन्ने छैन, तपाईँहरू जसले पनि दैनिक रूपमा गोर्खाल्यान्डको निम्ति अर्थ सञ्चय गर्नुहुन्छ, जसरी कहीँ हुन्छ नि कतिवटा धार्मिक अनुष्ठानतिर मुष्टिदान हुन्छ, श्रमदान हुन्छ, अर्थदान हुन्छ, त्यस्तो त चलिरहेछ नि। आज पनि हेर्नुहोस्, आज यहाँनिर अगाडि एउटा कुनै एनजिओले कसै बिमारीको लागि, किडनीको पेसेन्ट, हार्टको पेसेन्ट भनेर यहाँ सडकमा आयो भने 3-4 दिनमा लाख रुपियाँ पैसा उनीहरूले प्राप्त गर्छ अनि सहयोग पनि पुऱ्याउँछ। त्यो हर क्षेत्रमा भइरहेछ होइन। हाम्रो मान्छे दयालु छ, खोलेर दिन्छ। तर मूल कुरो, अझै त्योभन्दा ठुलो कुरो, हाम्रो गोर्खाल्यान्डको लागि किन गर्न सक्दैन? यसको लागि त एवेरनेस हो नि त, यसको लागि त सचेतनाको कुरो हो नि त, यसको लागि त उनीहरूलाई चेतना दिनुपर्ने कुरो हो नि त। त्यसले गर्दा त्यो चेतना दिने कुरा हामी सुरु गर्दैछौँ हेर। यसले गर्दाखेरि हाम्रो यो प्रयासमा सम्पूर्ण भारतीय, मैले अस्ति दिल्लीबाट फर्किँदाखेरि मैले दिल्लीमा एउटा भिडियो बनाएको थिएँ,
हामी सुरु गर्दैछौँ यो काम, अब तपाईँले सबैले सुरु गर्नुपर्छ भनेर। अनि त्यो सञ्चय भएको पैसा गोर्खाल्यान्ड एक्टिभिस्टलाई मात्रै होइन, कुनै पनि गोर्खाल्यान्ड माग्ने सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक दललाई तपाईँ विश्वास गर्नुहुन्छ भने त्यहाँ तपाईँले त्यो अर्थदान प्रयोग सहयोग गर्नु दिन सक्नुहुन्छ। यसैले गर्दाखेरि हामी आज तपाईँहरूलाई तपाईँ एउटा यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ है, गोर्खाल्यान्डको निम्ति दैनिक अर्थ सङ्ग्रह, म गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको साथीहरूले अब उपरान्त आज उपरान्त हामी आफ्नो आफ्नो घरमा दैनिक आवश्यकता पुरा गरेर उब्रेको जति पनि पैसा 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ सक्नेले 100 रुपियाँ हामी यो कन्तुरमा हाल्ने गर्छौँ आजदेखि। म आफै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, किनभने यो कुनै एक विशेष व्यक्तिको अर्थले अथवा कुनै एक विशेष व्यक्तिले इन्भेस्ट गरेर अथवा कुनै धनी मान्छेले यसमा इन्भेस्ट गरेर यो सङ्घर्ष निकासमा पुग्दैन भन्ने प्रमाण आजसम्मको विफल सङ्घर्षले गरेको छ। आजसम्मको सङ्घर्षमा यदि हेर्नु हो भने हाम्रो जनताहरू, हाम्रो गोर्खाहरू सङ्घर्षमा भागीदारी भयो, तर बौद्धिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा भागीदारी भयो कि भएन, क्वेसन्स आज पनि टटकारो छ, आज पनि टटकारो छ। त्यसले गर्दाखेरि हामी भन्छौँ तपाईँ यो कन्तुरमा पैसा राख्नुहोस् अनि तपाईँ आफ्नै कन्तुरको पैसा निकालेर गोर्खाल्यान्डको मिटिङमा जानुहोस्, तपाईँ आफ्नै कन्तुरको पैसा निकालेर कुनै कार्यक्रमलाई चन्दा दिनुहोस्। यो कुनै एउटा सङ्घ संस्था, कुनै राजनीतिक दल, कुनै सरकारी पार्टीले दिएको सङ्घर्ष, दिएको पैसाले यो सङ्घर्ष निकासमा पुग्दैन भन्ने आजसम्मको गोर्खाल्यान्डको आन्दोलनको विफलताको प्रमाण हो। अनि आज पनि धेरैजना नेताहरूले पैसा खर्च गर्छु भनेर सङ्घर्ष अगाडि लाउने वाचाहरू दिइरहेका छन्, त्यो गलत हो, हामी भन्छौँ त्यो गलत हो। यसमा जनभागिता, जनभागिता हुनुपर्छ, आर्थिक रूपमा पनि हुनुपर्छ। यही कारण नै सङ्घर्ष दुर्घटनामा पुग्दैन, किनभने यसमा तपाईँ र मेरो खुनको पसिना छ, यसमा गोर्खाल्यान्डको सङ्घर्षमा तपाईँ र मेरो पसिनाको अर्थले हामी गोर्खाल्यान्डको सङ्घर्ष गर्छौँ। यो हाम्रो पहललाई हेर्दाखेरि तुच्छ देख्छ होला, अवश्य तुच्छ देख्छ होला, तर यसको गहिराई धेरै छ। यसले अर्को के काम गर्छ भने आज भारत देशभरि, भारतदेखि लिएर दार्जिलिङसम्म भ्रष्टाचारको कुरो छ नि, हो भ्रष्टाचार त भएकै हो नि त। आज राजनीतिक पार्टी, सङ्घ संस्थाहरू, मैले भन्दाखेरि अन्यथा तपाईँ नलिनुहोस् तर हामी स्पष्टवादी हो, ठुल्ठुलो कार्यक्रमहरू तपाईँहरू गर्नुहुन्छ कहाँको पैसाले गर्नुहुँदैछ, कसले दिएको पैसाले गर्नुहुँदैछ, कुन पैसाले गर्नुहुँदैछ। हामीले 6-7 प्रोग्राम गरेको बराबर तपाईँले एउटै प्रोग्राममा खर्च गर्नुहुँदैछ, हामी त आकलन गर्छौँ नि कुन पैसाले गर्नुहुँदैछ। त्यो पैसा त भ्रष्टाचारकै पैसा त हो, चाहे तपाईँ सोसियल अर्गनाइजेसनले गर्नुहोस्, तपाईँ न चाहे त पोलिटिकल पार्टीले गर्नुहोस्, त्यो भ्रष्टाचारकै पैसा हो। अनि भ्रष्टाचारको पैसाले सङ्घर्ष गर्ने दलहरूले फेरि भ्रष्टाचारको खिलाफ कसरी आन्दोलन गर्न सक्छ, त्यो त देखाउने र चपाउने दाँत अलग अलग हो। यो भ्रष्टाचारको पैसाले कार्यक्रम गरेर भ्रष्टाचार विरोधी सङ्घर्ष कसरी गर्न सक्छ, त्यो हुँदै नहुने कुरा हो। त्यसले गर्दाखेरि हाम्रो यो सङ्घर्ष, तपाईँ र मेरो खुनको पसिनाले गरेको सङ्घर्षमा भ्रष्टाचारको पैसा यदि आउँदैन भने भोलिदेखि भ्रष्टाचार हराएर जान्छ, भोलिदेखि पैसा लगाएर नोकरी पाउने, नोकरी दिने स्थिति बदलेर जान्छ, भोलिदेखि तपाईँ र मेरो बाटोघाटोहरूमा पर्सन्टेजको कुरोहरू बन्द भएर जान्छ, प्रत्येक कुरोमा भ्रष्टाचार हराएर जान्छ। अनि हामीले भन्दैछौँ यहाँ एउटा गोर्खालाई राष्ट्रिय स्तरमा जातीय सङ्गठन चाहिएको छ, इमान्दार अनि परिश्रमी गोर्खाहरू किन विफल हुन्छ गोर्खाल्यान्डको आन्दोलनमा। तपाईँ हेर्नुहोस् आज लन्डनमा जाँदा पनि गोर्खाल्यान्ड सफल भइरहेको, गोर्खा सफल भइरहेछ, अमेरिकामा गोर्खा सफल भइरहेछ, क्यानाडामा गएर गोर्खा सफल भइरहेछ, हाम्रै भारतको कुना काप्चामा गएर गोर्खाहरू बुद्धि लगाएर परिश्रम गरेर होटल चलाएर बसिरहेछ, कहीँ मान्ने छ गोर्खा छैन त। तर हामी यहाँ श्रमजीवी चिया मजदुरको मान्छेहरू चाहिँ किन वर्षैपछि हामी बोनसको लागि मान्छौँ, किन मान्छौँ? यो सङ्घर्ष गलत दिशामा थियो हिजोसम्म, त्यसले गर्दा अब सही दिशाको सङ्घर्ष
को लागि यो काम गर्नु छ। यो नयाँ मेरो व्यक्तिगतको लागि नयाँ कुरा होइन। 2016 चुनावमा मैले यस्तै खालको काम कार्यक्रम लिएर मैले 2016 चुनाव प्रचार गरेको थिएँ। आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमा यो यति साह्रो हामी गर्वित छौँ, यति साह्रो हामी सन्तुष्टि छौँ। यो क्रान्तिकारी योजनाहरू कार्यक्रमहरू आज तपाईँहरूको माध्यममा हामी गोर्खा समाजमा बाँड्न गइरहेको छौँ। यसैले गर्दाखेरि यो हामीले आजदेखि उपरान्त हामी प्रत्येक गोर्खाहरूलाई यही आह्वान गर्छु, तपाईँ यदि गोर्खाल्यान्डको आन्दोलन सफल बनाउन चाहनुहुन्छ भने तपाईँको पसिनाको पैसा नै गोर्खाल्यान्डको आन्दोलनमा खर्च हुनुपर्छ। त्यसको लागि तपाईँहरूले पनि स्वेच्छाले यो किशोर प्रधानले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भन्यो राम्रो मान्छेहरू भनेर होइन, तपाईँले गोर्खाल्यान्डको निम्ति माया गोर्खाल्यान्डलाई माया गरेर तपाईँ गोर्खाल्यान्डको आफै पनि एउटा एक्टिभिस्ट भएर तपाईँले घरमा एउटा कन्दुर बनाएर सञ्चय गर्न थाल्नुहोस्। वर्षमा निकाल्नुहोस् अथवा 6 महिनामा निकाल्नुहोस्, त्यही पैसाले तपाईँ आफै पनि गोर्खाल्यान्डको मिटिङमा जानु सक्नुहुन्छ, त्यही पैसाले तपाईँले गोर्खाल्यान्डको कार्यक्रममा अर्थदान दिन सक्नुहुन्छ। यो एउटा सहज उपाय अनि सजिलो उपाय तपाईँलाई हामीले साझा गर्दैछौँ। यसमा तपाईँले निश्चय नै यसमा तपाईँले सकारात्मक पल राख्नुहुन्छ भन्ने हामीलाई लागेको छ र यही कुराहरू आज साझा गर्न हामी तपाईँहरूकोमा आएँ। धन्यवाद। प्रत्येक जनताले आफ्नो आफ्नो घरमा चाहिँ राखेर सङ्ग्रह गर्नु पर्यो त्यसमा। हजुर, यो म किशोर प्रधान, यो मेरो घरमा बस्छ, मेरो श्रीमतीले जति खर्च गर्छ त्यसमा दिन दैनिक रूपमा उसले नै मेरो श्रीमतीले नै 10 रुपियाँ 5 रुपियाँ जति 20 रुपियाँ जति राख्छ उसले राख्छ। उसले किनभने म श्रीमानले बुझेको छु गोर्खाल्यान्ड भनेपछि मेरो श्रीमतीले गोर्खाल्यान्ड बुझेको हुनुपर्छ नि त। त्यसले गर्दा उसले आफै इच्छाले नै त्यो काम गरेको हुनुपर्छ। यो घरदेखि परिवेश घरबाटै सुरु हुनुपर्छ भन्ने कुरो हो। यदि मैले योलाई यो एक्टिभिस्टको हिसाबमा काम गर्दैछु भने यो कुरो मैले सुरु गर्नुपर्छ, त्यहाँबाट मात्रै अरूले सुरु गर्छ भन्ने हामीलाई विश्वास छ। खोलिने त्यो चाहिँ उसले कहिले हो, कहिले खोलिनु पर्ने हो? यो त आफ्नो घरमा हुन्छ नि त। आफ्नो घरमा सपोज कुनै प्रोग्राम भयो लागि उहाँले नै खर्च गरेर जान सक्छ, उहाँले नै खर्च गर्छ, यो हामीलाई दिनुपर्छ भन्ने कुनै बाध्यता छैन। अनि यसमा पार्टीले गोर्खाल्यान्डको लागि यदि तर गोर्खाल्यान्डमा एकदमै सिन्सियरली खटेको हुन्छ। साथसाथमा अझ एउटा कुरो यसमा अलिकति थपिदिनु चाहन्छु, यो सिर्फ गोर्खाले मात्रै गर्छन् भन्ने होइन, यसमा नन गोर्खा जो चाहिँ पहाडमा बसोबास गर्छ तर गोर्खाको अस्मिता चिनारी अनि परिचयको लागि मन भित्रबाट सम्झिनुहुन्छ कि हामी उहाँहरूको लागि पनि एउटा केही गरौँ, कन्ट्रिब्युसन गरौँ, उहाँहरूले पनि गर्नु सक्नुहुन्छ। स्वाभाविक हो कि उहाँहरूको सङ्ख्या धेरै कम्ती हुन्छ, तर उहाँहरूलाई पनि हामी यसको माध्यमबाट तपाईँहरूको माध्यमबाट अपिल गर्छौँ कि आगामी दिनमा तपाईँहरूको तर्फबाट पनि सहभागिता एकदमै हामीलाई चाहिँ आओस् भनेर। जुन कुरो त चाहिँ तपाईँले यो राम्रो पहल है गर्नुहुँदैछ कि यो पोसिबिलिटी छ यो कुरो, त्यो चाहिँ तपाईँलाई सोध्दैछु। हेर्नुहोस्, होइन अहिले एउटा सिलिन्डरको दाम 1200 कति नागिसक्यो, मान्छेलाई आफ्नो आर्थिक अवस्था एकदम डामाडोल बनाइसक्यो, यो खाले गोर्खाल्यान्डको निम्ति सबै नेताहरूसित विश्वास हराइसक्यो हो। हुन त पैसा लिएर दिए भनेको छैन, तपाईँले आफैले एउटा कलेक्सन गरेर राख भन्छ, त्यो मिटिङमा त्यो पैसा लगेर जाउँ, यो पोसिबल छ यो कुरा? कुनै पनि कुरो एक्सपेरिमेन्टल बेसिस पछि पोसिबल हुन्छ, पहिला प्रयोग गर्न सक्नु पऱ्यो। हामीले विचार मनमा राखेर हुँदैन, कुनै पनि विचार कुनै पनि आइडियाजलाई हामीले पब्लिक गर्नुपर्छ। जस्तो अहिलेसम्म हामीले भनेको थियो, अघि मैले भने यी प्रेस गिल्डमा तपाईँलाई कसले दिन्छ पैसा यस्तो पेन्डेमिकको टाइममा भनेर तपाईँहरूमध्ये एकजना मलाई पत्रकारले सोधेको थियो। तर आजसम्म हामीले पब्लिकै पैसाबाट हामीले प्रोग्राम गरिसकेका छौँ, कहीँ हामीले कहीँ कसैको राजनीतिक दल कुनै सरकार कुनै ठुल्ठुलो व्यापारीहरूबाट हामीले अर्थ हामीले माग्नु पनि गएको छैनौँ है। त्यसले गर्दा अहिलेसम्म हामीलाई जस्तो प्रकारले हामीलाई सहयोग गर्यो त्यसको एउटा यो एउटा नयाँ उपज हो यो। अझै पनि हामीले किनभने हेर्नुहोस् दिनमा हामीले बेसी मागेको छैनौँ नि, एउटा परिवारले दिनमा 10 रुपियाँ राख्यो भने 3650 रुपियाँ महिनामा हुन्छ, सालमा हुन्छ 3650। हामीले अहिलेसम्म कार्यक्रम गऱ्यौँ, दिल्लीमा 2 कार्यक्रम गऱ्यौँ, दार्जिलिङमा 2 कार्यक्रम गऱ्यौँ, सिलगढीमा कार्यक्रम गऱ्यौँ, आसाममा कार्यक्रम, गुडगाउँ कार्यक्रम गऱ्यौँ, देहरादुन गयौँ। तपाईँहरूले अरूको कार्यक्रम पनि कभर गर्नुहुन्छ, सायद सोध्नुहोस् होला कति खर्च भएको छ, अरूको खर्च कहाँबाट आयो त्यो पनि सोध्नुहोस्। हाम्रो खर्च पब्लिकले खर्च अहिलेसम्म हाम्रो खर्च 2.5 लाखदेखि बेसी भएको छैन, हामीले किन पैसा बिर्सिन्छ? हामीले भनेको छौँ यो पैसाले तपाईँ आफै गोर्खाल्यान्डको सङ्घर्षमा उत्रिन सक्नुहुन्छ, अथवा यो पैसा तपाईँहरूले गोर्खाल्यान्डको इमान्दार सङ्घर्ष गर्ने समूह र अथवा दललाई दिन सक्नुहुन्छ। यो प्रक्रिया हामीले अप्नाउनै पर्छ। अहिलेसम्मको प्रक्रिया गलत हो, स्पष्टै भन्छु म,
अहिलेसम्मको प्रक्रिया गलत हो, अहिलेसम्मको प्रक्रिया इन्भेस्टमेन्ट हो। त्यही कारण त जसले इन्भेस्ट गर्दैछ सङ्घर्षमा उसले हतार लाउँदैछ नि त, मेरो पैसा सकिसक्यो, काहीँ न काहीँ गएर सम्झौता गर, मैले कति पैसा दिनुपर्ने तैँले सम्झौता गरिहाल, मलाई व्यवस्था चाहियो, जनताले त सम्झौता गर भनेको छ नि अहिलेसम्म त। इन्भेस्ट गर्ने मान्छेले कुनै पनि सङ्घर्षको पछाडि इन्भेस्ट हुन्छ नि, हिजोको सङ्घर्षको दिन पछाडि एक एकजना तपाईँले याद गर्नुहोस्, तपाईँ त जर्नलिस्ट, तपाईँहरू मलाई भन्दै थाहा छ को कसले इन्भेस्ट गरेको छ, अनि व्यवस्था थापेपछि को कसले के कामहरू पाएको छ, स्पष्ट छ त्यो कति प्रफिट कमाएको छ। त्यसले गर्दा त्यसकै विपरीत एउटा क्रान्तिकारी पहल हामीले लिएको हो।